अहिले जुन यज्ञ मात्रै गरौँ, अहिले यज्ञ मात्रै गर्दाखेरि हुन्छ त्यो यज्ञले यी तीनटा काम हुँदैनन्। सती श्रापको कुरा पनि हुँदैन, अनि भड्किएका आत्माको पनि हुँदैन, जो मान्छेहरू मऱ्यो अरे इत्यादि भनियो जुन भनियो, यी कुराहरू पनि हुँदैन। आचार्यले त्यत्तिकै स्वतः रूपमा चाहिँ म यज्ञ गराउँछु भनेर रहरले मात्रै हुँदैन हेर्नुहोस्। त्यसको लागि त 3 महिना 4 महिना 6 महिना खट्नुपर्छ। त त्यो खट्दाखेरि यस्ता ठुला यज्ञ काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि त्यसैले त्यसको चाहिँ एउटा परिषद सभा बोलाएर अनि त्यसको चाहिँ गरेर त्यसपछि विभिन्न प्रकारका विद्वान राखेर त्यसको निर्णय गरिया हुनुपर्छ। त्यसै यज्ञ हुँदैन। एक्लै यो इन्डिभिजुअल दिन सक्ने कुरा होइन। यो गरिरहने कुरा र शास्त्रमा अब तत्काल अहिलेसम्म नभेटिया कुराहरू त एउटा समितिले निर्णय दिन्छ, त्यसै व्यक्तिले दिएर कहाँ हुन्छ र। त्यो सती श्रापको कुरा छ, के छ त्यो कुरालाई टुङ्गो लाउनु पर्यो। साँच्चै हो भन्ने कुरो राष्ट्रले अहिलेसम्म त अब इतिहासविददेखि लिएर सबैलाई टुङ्गो लाएर राष्ट्रले त्यो कुरालाई टुङ्गो लाएर यो भएकै हो, यो गर्नै पर्छ भनेपछि बल्ल गर्ने कुरा हो। शुभ साहित्यमा शुभ साहित्य परेका बेला एक आहुति दिएको, होम गरेको पनि एकचोटि होम गरेको पनि त्यो लाखौँ गुणा चाहिँ फल दिने खालको हुन्छ। तर साहित्य मिलेन भने के हुन्छ, त्यसले चाहिँ फेरि त्यसको प्रायश्चित गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ? त्यो साहित्य नमिलेको बेला अनिष्ट गर्छ। त्यो त राष्ट्र प्रमुखले गर्ने कृत्य हो नि त। कर्ता चाहिँ राष्ट्रपति हुनुपर्छ। कर्ता त अब हुनु पर्यो नि। क्रम त राज्य तपाईँको सबै जुन जिम्मा लिया छ राष्ट्र देश चलाउँछु भनेर राष्ट्रपति हुन पर्यो। राष्ट्र प्रमुखका नाताले कर्ता त राष्ट्रकै मान्छे हुनुपर्छ, राष्ट्रप्रति राष्ट्रकै सामान्य एउटा कुनै व्यक्तिले कर्ता बन्छु भनेर यसको समाधान हुँदैन। राष्ट्रिय काम हो नि त्यो त। राष्ट्रिय काममा त राष्ट्रको प्रमुखै हुनु पर्यो नि कर्ता। उनीहरूको आत्मा अहिले भड्किराखेको छ, त्यो भड्किएको आत्मालाई पहिले टुङ्गामा ल्याउनु पर्यो, अनि टुङ्गामा ल्याएपछि बल्ल उनीहरूको उद्धारको कुरा सोच्नु पर्यो। प्रक्रिया र कर्ता निश्चित नभइकन त्यसको यज्ञको टुङ्गो हुँदैन, त्यही मात्रै भन्ने मेरो भनाइ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा आउँदो माघ 19 गते नारायण हिटी सङ्ग्रहालयमा हुन थालेको सती श्राप मुक्तिको लागि शिवशक्ति महायज्ञको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। माघ 19 गतेदेखि सती श्राप मुक्तिको लागि नेपालमा पहिलोपटक हुन लागेको यो यज्ञले धेरै मान्छेलाई हर्षित बनाएको छ। किनभने 10 वर्ष द्वन्द्वकालमा जसरी 17,000 मान्छेको मृत्यु भयो, भूकम्पले मान्छेको मृत्यु भयो, विदेशमा कोरोनाले नेपालमा हरेक ठाउँ नेपालीहरूको मृत्यु भएको छ, ती आत्माले शान्ति पाएको छैन। ती आत्माको शान्तिको लागि, त्यो भड्किएका आत्माहरूको शान्तिको लागि गरिन लागि यज्ञको चौतर्फी प्रशंसा भएको छ। तर त्यही यज्ञको विषयमा अलिकति समय मिलेन कि, लग्न मिलेन कि, मुहूर्त मिलेन कि भनेर प्रश्नहरू पनि उठेका छन्। र सती श्राप यज्ञ नेपालमा पहिलोपटक हुँदैछ। सतीले श्राप दिएको हुनाले देशको उन्नति प्रगति हुन सकेन। देशको उन्नति प्रगतिका लागि पनि यो यज्ञ गरिँदैछ भनेपछि धेरै मान्छेहरूलाई यसले खुसी पारेको छ। तर सबै कुरा मिलेको छ या छैन, नमिलेर गर्दा केही हुन्छ या हुँदैन, यस विषयमा हामीले धर्मशास्त्रसँग, कर्मकाण्डसँग, हरेक कुरासँग विज्ञता हासिल गर्नुभएका व्यक्तिहरूसँग निरन्तर संवाद गर्दै आएका छौँ। आज पनि हामी यस विषयमा धर्मशास्त्राचार्य एवं वाल्मीकि क्याम्पसका धर्मशास्त्र शिक्षण विभागका अध्यक्ष देवमणि भट्टराईसँग चुरो कुरोमा संवाद गर्दैछौँ। हामी उहाँसँग यी सम्पूर्ण यावत विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा देवमणि भट्टराईलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। हजुर नमस्कार, धन्यवाद। अब नेपालमै पहिलोपटक सती श्राप मोक्षका लागि शिवशक्ति महायज्ञ हुँदैछ। डाक्टर साहब, यो सारा नेपालीको खुसीको कुरा पनि हो। आयोजकले गरेको कुरामा पनि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। यस्तो किसिमको यज्ञ नेपालमा पहिलोपटक हुँदैछ भनेर उहाँहरूले भनिरहनु भएको छ। हामीले पनि धेरै पटक कुराकानी पनि गऱ्यौँ। अब तपाईँहरू यसको विज्ञ हुनुहुन्छ, धर्मशास्त्राचार्य स्वयं हुनुहुन्छ, वाल्मीकि क्याम्पसको धर्मशास्त्र शिक्षण विभागको अध्यक्ष नै हुनुहुन्छ। यो सामान्यभन्दा सामान्य मान्छेले बुझ्ने गरी भनिदिनुहोस् त डाक्टर साहब, यो सती श्राप मोक्षका लागि शिवशक्ति महायज्ञ भनेको चाहिँ कस्तो खालको यज्ञ हो? मैले यहाँबाट सुरु गरेँ। हजुर नमस्कार, धन्यवाद। अब हामी जुन शिवशक्ति साप मोचन भनौँ न, जुन यज्ञको कुरा यहाँले उठाउनु भयो, मैले पनि यहाँ कता कता त्यो कुराहरू चाहिँ सुनेँ। त्यो सुन्दाखेरि मलाई के लाग्यो भनेदेखि यज्ञको एउटा पाटो भयो, अनि एउटा सती श्रापको पाटो भयो,
अर्को चाहिँ त्यो जो यहाँले पृष्ठभूमिमा भने जस्तै विभिन्न प्रकारका भड्किएका चाहिँ आत्मा भन्नुभयो, वस्तुतः त्यो चाहिँ जो जीवहरू हुन् जसको चाहिँ गति पाएको छैन, वायु रूपमा भएका छन्, तिनीहरूले कसरी मुक्ति पाउने, तिनीहरू कसरी पितृमा पुग्ने भन्ने जुन कुरा अब 3-4 कुराहरू एकैचोटि जोडिएका विषय छन्। त्यसमा मुख्य रूपमा चाहिँ मलाई के लाग्छ भनेदेखि पहिली सती श्राप भनेको के भने सतीले श्राप दिएको भन्ने हाम्रो कर्ण परम्परा, अर्थात् 1 कान 2 कान गर्दै हामी जो सुन्दैछौँ ती सुनेका कुराहरूले के देखाउँछ भनेदेखि कि सतीले श्राप दिएको रहेछ भन्ने कुरा सुन्नमा चाहिँ आउँछ। तर अब यो कहिले दियो, कसले दियो र यो कसरी भयो भन्ने कुराको यथार्थ जानकारी चाहिँ अब त्यो विषयमा मैले नजाने हुनसक्छ, अर्थात् छैन। त्यसैले सतीको पहिलो कुरा त सतीले श्राप दिएर अनि त्यसपछि यहाँका चाहिँ मान्छेहरूको बुद्धि सप्रिएन अथवा यहाँको मान्छेहरूको उन्नति भएन, यो देश त्यस्तो भयो भन्ने जो कुराहरू छन्, यसमा पहिलो सती श्राप नि अब भएको हो कि होइन, यो एउटा टुङ्गो लाग्नुपर्ने कुरा। अब दोस्रो कुरा चाहिँ उनीहरूद्वारा चाहिँ जो श्राप परेको कुरालाई चाहिँ मोचन कसरी गर्ने अथवा तिनीहरूको चाहिँ त्यो साप मोचनको कसरी यज्ञ त्यो गर्ने भन्ने कुरामा के हुन्छ भने सबभन्दा पहिलो जो भड्किएका आत्माहरू छन् ती आत्माहरूको शान्ति गर्नलाई उनीहरूका घर परिवारका, समाजका, उनीहरूका नजिकका दाजुभाइ उनीहरू प्रयत्नशील हुनपर्छ हैन। त्यसै गरी पृष्ठभूमिमा भने जस्तै विभिन्न प्रकारका जो यहाँले भन्नुभयो कोरोनाले मरेका इत्यादि जो भन्नुभयो, भूकम्पले मरेका जो भन्नुभयो, ती सबै कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि तिनीहरूको चाहिँ ती मरे भन्ने जानकारी पायो भने त उनीहरूले सबभन्दा पहिले त आफन्तले पाउने हो। त उनीहरूले त्यो कुरालाई कसरी चाहिँ बुझेका छन्, त्यो बुझेका छन् र उनीहरूले मरेका भए त उनीहरूले काजक्रिया गरिहाले, त्यो नगरिया हुँदैन। अब कथम कदाचित कोही कुरा छुटेका रहेछन् अज्ञानले भनेदेखि पनि यज्ञले चाहिँ त्यो मुक्ति हुने होइन, उनीहरूको चाहिँ काजक्रिया हुन पर्यो, उनीहरूको जो चाहिँ आफ्नो विधि अनुसारका जुन विधान छन् त्यो विधि अनुसारका औषधिक भन्छौँ हामीले, जो मरिसकेपछि गर्ने कृत्यहरू हुन् ती हुन पर्यो। त्यो भइसकेपछि 1 वर्षसम्म त काजक्रिया गरेकै आत्मा पनि भड्किरहन्छ, 1 वर्षमा ऊ टुङ्गोमा पुग्दैन, यात्रा नै हुन्छ उसको। त त्यो यात्रा पुरा भइसकेपछि अब श्रीमद् भागवत आदि लगाउने जो भागवतमा हामीले सुन्दछौँ लेख्या छ त्यो अनुसारका कुराहरू त्यसपछि मात्रै यज्ञको कुरा हुन्छ। त यज्ञले त के गर्ने भनेदेखि पितृमा नपुगेका ती व्यक्तिहरू कोही रहेछन् भने त्यसलाई पवित्र चाहिँ गर्ने हो। त्यसमा पनि अब शिवशक्ति भनेको चाहिँ कस्तो भनेदेखि श्री शिवशक्ति महायज्ञ भने चाहिँ कस्तो भने त्यो चाहिँ यज्ञ भयो। यहाँ सबभन्दा पहिलो त हामीलाई 2टा कुरा जान्नु पर्यो, एउटा सापको कुरा, श्राप परेको कुरा थाहा हुन पर्यो। दोस्रो कुरो उनीहरूको अनेक जो मान्छेहरू छुटेका छन्, काजक्रिया भएको छैन, उनीहरूको गतिमुक्ति हुनु पर्यो भने ती 2टा कुराको निराकरण नगरिकन, अर्थात् काजक्रिया नगरिकन अनि जो श्राप परेको कुराको निर्केल नभइकन यी कुराहरूलाई अगाडि बढाउन। अझै महत्त्वपूर्ण कुरा त उहाँहरूले जानेरको ठाउँ रोज्नु भएको छ, नारायणहिटी सङ्ग्रहालय, अहिले पहिलाको नारायणहिटी दरबार। हजुर, 2058 सालमा राजा वीरेन्द्रको वंश विनाश भइसकेपछि त्यसको व्यवस्थापकले मसँगकै अन्तर्वार्तामा भन्नुभएको छ तारा कुँवरले, त्यहाँ अहिले पनि रातमा चिच्चाएको आवाज सुनिन्छ, तर्साएको आवाज सुनिन्छ, त्यहाँ पूजाआजा हुन पाएको छैन। लामो समयदेखि नारायणहिटी सङ्ग्रहालयमा पूजाआजा नहुँदा त्यहाँ चाहिँ घाँस उम्रिएको छ, त्यहाँ चाहिँ अहिले अनादर फैलिएको छ। यी सम्पूर्ण कुरा नारायणहिटी सङ्ग्रहालयभित्र त्यो बेलामा भएको हत्याकाण्डका कुराहरूलाई पनि हामीले मोचन गर्नलाई त्यो ठाउँ रोज्यौँ र यो यज्ञ गर्दैछौँ भन्दाखेरि त झट्ट सुन्दा त हो कि क्या हो भन्ने जस्तो छ। अनि डाक्टर साहबले त्यो त घर परिवारले गरिदिनु पर्यो भनेर प्रश्न उठाउनु भयो नि। कति घर परिवार नास्तिक छन्, कति घर परिवारमा काजक्रिया हुँदैन, कति बेपत्ता भएर आउँछ कि भनेर आशा गरेर बसिरहेका छन्। यी सम्पूर्ण कुरा एकैपटक गरिदिँदाखेरि त सबैको आत्माले मुक्ति पाउँछ भने यो त सराहनीय कुरा होइन र यो राम्रो कुरा होइन। एकदम यज्ञ गर्नु पनि राम्रो कुरा हो, गतिमुक्ति दिलाउनु पनि राम्रो कुरा हो। तर जस्तो जहाँसम्म जुन दरबार हत्याकाण्डको कुरा यहाँले जोड्नुभयो त्यतिखेरको कुरामा त त्यहाँ चाहिँ यतिजना मान्छेहरू मरे, यतिजनाका लास भेटिए, यतिजना मान्छेहरूको काजक्रिया गर्नुपर्छ भने त त्यो त दरबारलाई त जानकार थियो नि त त्यतिखेर त, किनभने दरबारले त ती कुराहरू त गर्यो नि अवश्य रूपमा हो। यदा कदा केही छुटे होलान् अथवा चाहिँ केही कोही मान्छे छुट्यो भनेदेखि त्यो त्यतिखेर त एकदम तथ्य कुराहरू चाहिँ त्यहाँ छुटेका कुराहरू चाहिँ उनीहरूले थाहा नै पाइहाल्छन्। त यो ठुलो विषय चाहिँ होइन,
किनभने अब हो अब जहाँसम्म चिच्याउने कुरा छ, भड्किएका कुराहरू छन्, ती कुराहरू छन् भनेदेखि त त्यसको त अर्को उपचार खोल्नु पऱ्यो, काजक्रियाको उपचार खोल्नु पऱ्यो, अथवा चाहिँ त्यसका चाहिँ के कुराहरू छुटेका छन् त। यज्ञले त कस्तो भनेदेखि पितृ भइसकेपछि उनीहरूलाई मोक्ष आदि गति दिनका लागि गर्ने कृत्य हो। त साप भोजनका कुराहरू पनि अलग हुन्, अनि तपाईँको भड्किएका जुन तपाईँले जीवात्माहरू भन्नुभयो, जीवहरू भन्नुभयो, ती कुराहरू पनि के हुन् त भनेदेखि अलग विषय हुन्। यी दुईटै विषय चाहिँ यज्ञसँग एकाएक जोडिँदैनन्। यसको पृष्ठभूमि तयार हुनुपर्छ, त्यसका लागि काजक्रिया नभएको काजक्रिया हुनुपर्छ। सतीको श्राप परेको हो भनेदेखि त्यो कुरो निर्केल हुनुपर्छ। सतीको श्रापको विषयमा नि डाक्टर साहब, जस्तो काजी भीमल्ललाई यसको उदाहरणको रूपमा लिने गरिन्छ। काजी भीमल्ललाई जसरी हनुमान ढोका दरबारमा उनले आफ्नो चाहिँ बहादुरी प्रकट गरेर आउँदाखेरि, प्रताप मल्लसँग म यस्तो बहादुरी काम गरेर आएँ भनेर भन्दाखेरि चुक्ली लाउनेहरूले चाहिँ तेरो राज्य खोज्दैछन् भनेपछि सङ्घारमै काटिए। त्यसपछि भीममल्लको श्रीमतीले राम्रो गर्ने मान्छेलाई यो देशमा भलो छैन भनेर श्राप दिन्। त्यसको श्राप छ आजसम्म र देशले प्रगति गर्न सकेन र त्यो श्राप मोचनका लागि नै यो गर्न थालेको भनेर उहाँहरूले भन्नुभएको छ। अनि हो जस्तो लाग्छ नि त डाक्टर साहब। होइन, ठिक छ, हो जस्तो पनि होला। यदि तथ्य कुरो हो भनेदेखि त्यसको कर्ता को, त्यो उनीहरू राजकाजमा भएका बेलाहरूको त उत्तराधिक्रम आउँछ नि त। उत्तराधिक्रममा कोही एकजना व्यक्तिले मैले यसो गरिदिन्छु भन्नुभन्दा पनि त्यसको त राज्य संस्था र राज्य चलाउने हो। त्यो चलाउने जो व्यक्ति हुन्छ, त्यो चलाउने व्यक्ति अहिले जस्तो राष्ट्रपति छ भनौँ न, राजा एक्सनका लागि नहुँदा राष्ट्रपतिको स्थिति छ भने त्यो त राष्ट्र प्रमुखले गर्ने कृत्य हो नि त। कर्ता चाहिँ राष्ट्रपति हुनुपर्छ। कर्ता त अब हुनु पर्यो नि। क्रम त राज्य तपाईँको सबै जुन जिम्मा लिया छ राष्ट्र देश चलाउँछु भनेर राष्ट्रपति हुन पर्यो, राष्ट्र प्रमुखका नाताले, नभए पनि प्रधानमन्त्री हुन पर्यो। उहाँहरूले सङ्कल्प गरेर उहाँहरूले नभ्याउँदाको अवस्थामा कोही प्रतिनिधिद्वारा चाहिँ हुन्छ, तर प्रतिनिधि त्यसै हुँदैन। के गर्नुपर्छ? प्रतिनिधिको त उसको त पहिले त सल्लाह हुनु पर्यो, प्रतिनिधि सल्लाह भएर अनि प्रतिनिधि भएर सङ्कल्प गरेर मेरो काम तैँले गर्दै भनेर राष्ट्रपतिले त्यहाँका चाहिँ कमसेकम प्रधान सङ्कल्प राष्ट्र प्रमुखले गर्नुपर्छ। अनि राष्ट्र प्रमुखले गरिसकेपछि अब बाँकी काम चाहिँ अर्कालाई गर भनेर चाहिँ दिनुपर्छ। त्यो दिनुपर्ने कृत्यहरूका लागि त त्यो त राज्यभित्र परेको सङ्कट हो नि, त्यो त व्यक्तिमा परेको त होइन। त्यसैले जो व्यक्तिमा नपरेको सङ्कटलाई हामीले व्यक्तिमा नजोडौँ। त्यसैले राष्ट्र प्रमुखले यदि श्राप परेको भने साप मोचनका कुराहरूमा, अब साप मोचनको फेरि शास्त्रमा यही रूपले हुन्छ भन्ने कुराहरू छैन। त्यसका लागि के गर्न पर्यो त भनेदेखि त्यसका लागि एउटा विद्वानहरूको परिषद, एउटा मनुस्मृतिमा भनेको छ 10 जनासम्मको, 11 सुधो भनेको छ 10 जनासम्मको एउटा परिषद सभा होइन समिति बोलाएर उसले निर्णय गर्छ। अनि त्यो निर्णय गरिसकेपछि निर्णयद्वारा के गर्ने भन्ने कुरा हुन्छ। अनि निर्णयद्वारा कुराहरू चाहिँ राष्ट्र प्रमुखले गएर त्यहाँ भन्नुपर्छ, विद्वानहरूलाई बोलाउनुपर्छ। त्यहाँ पनि 3 वेदका ज्ञाता हुनु पऱ्यो, अध्यात्मविद हुनु पऱ्यो, सबै कुराहरू त्यहाँ जानेका हुनु पऱ्यो, न्यायशास्त्र हुनु पऱ्यो, मीमांसा शास्त्रको हुनु पऱ्यो। यिनीहरूले अनि एउटा निर्णय दिन्छन्, त्यसको प्रायश्चित गर्ने व्यवस्था छ। अनि त्यो प्रायश्चित गरिसकेपछि अनि प्रायश्चितपूर्वक स्नान गर्ने, नुहाउने इत्यादि गरेर अनि त्यसको चाहिँ यज्ञको त्यसको सुरु हुन्छ। यदि सतीले श्राप परेको हो भने पनि यज्ञ गर्दाखेरि अब त्यो होइन भनेदेखि जस्तो मैले कसैलाई चाहेर म कसैको मोक्ष गर्छु, तपाईँका पितृ गर्छु, फलानाका गर्छु, रामप्रसादका गर्छु भनेर त भएन नि त। मैले त अधिकार पाउनु पऱ्यो नि त। अधिकार त कोसित छ भने जो राष्ट्रभित्र आएका जति पनि कुरा छन्। तर उहाँहरूले राष्ट्रपतिलाई उद्घाटनको लागि बोलाउनु भएको छ, प्रधानमन्त्रीलाई समापनको लागि बोलाउनु भएको छ, पूर्व राजा ज्ञानेन्द्रलाई पनि बोलाउनु भएको छ। देशका सबैभन्दा यी विशिष्ट व्यक्तित्वहरूलाई त निमन्त्रणा त दिनुभएको छ नि। होइन, त्यो दिने कुरा चाहिँ कस्तो भने यो यज्ञको उत्सवको रूपमा उहाँहरूले लिनुभयो। यज्ञ जुन शिवशक्तिमा यज्ञ भन्छ, त यहाँ कुरा त यज्ञको मात्रै कुरा छैन नि त। यहाँ त सती श्रापको कुरा छ, अनि त्यसपछि तपाईँको यो मोचन श्रापको मोचनको कुरा छ। अनि ती भड्केका आत्मा जुन भन्नुहुन्छ तपाईँले, ती भड्केका जो जीवहरू छन् तिनीहरू वायुभूतमा भएका हुन्छन्, उनीहरूले उपचार खोज्छन्। उनीहरू उपचार खोज्दा मेरामा आउँदैनन्। जस्तो तपाईँका पितृहरू त मेरामा आउने होइन नि त, तपाईँसँगै आउँछन्। त उनीहरूले उपचार खोजेको, उनीहरू भड्केका जति पनि वायुभूत भएर आएका हुन्छन् अथवा जुन रूपमा आएका हुन्छन्, उनीहरू कहिले चाहिँ त्यो भागवतमा आउँछ, कहिले हात्ती हुने, कहिले भेडो भएर आउने भनेको त्यो जुन गोकर्णलाई आएको प्रसङ्ग छ, त्यो चाहिँ कसलाई के त भनेदेखि उनीहरूले आफ्नो उपचार खोजेको। भड्केका जो जीवहरू छन् तिनीहरूले उपचारका लागि चाहिँ त्यहाँ जान्छन्, देखिँदैनन्। अनि जस्तो तर्साउने कुराहरू आएका थिए, त्यो चाहिँ त्यस्ता रूपमा आएका हुन्छ। तिनीहरू उनीहरूकै जो मान्छे उसको नजिकको नातेदार हो, सम्बन्धले नजिक पर्छ, उसँग उपचार खोज्न गएका। उसले गर्दा मात्रै यो समाधान हुन्छ।
होइन यदि त्यस्तो लाग्छ भनेदेखि यदि हामीलाई त्यस्तो लाग्छ यो चाहिँ हाम्रा पितृहरूको उद्धार भएको छैन भन्ने लाग्छ भने त उसले आफ्ना पितृको उद्धार त आफूले गर्ने नि त मैले अर्काको पितृको उद्धार गरेर कहाँ हुन्छ तर तपाईँहरू जो यसरी प्रश्न उठाइरहनु भएको छ तपाईँहरूमाथि लाग्ने आरोप के छ भने कसैले केही गर्दैछ भने जो यसको व्यवस्थापक हुनुहुन्छ उहाँ कुनै राजनीतिज्ञ होइन, उहाँ कुनै व्यापारी होइन, उहाँ कुनै धनीमानी मान्छे होइन, उहाँ जम्मा 6 क्लास पढाएको छु म भन्नुहुन्छ, उहाँले देशकै लागि भलो हुन्छ भने मैले यो गर्दैछु भने मलाई साथ सहयोग किन नगर्ने भनेर उहाँको प्रश्न छ तारा कुँवरको। उहाँले गरेको काम त झट्ट हेर्दा नेपाली जनताले त बडो हृदय खोलेर साथ दिएका छन्। मैले त्यस्तो कहाँ भनेको छ त यहाँ मैले बुझाउन सकिनँ होला अथवा बुझ्नु भएन यहाँले के हो त भनेदेखि ठिक छ त उहाँ त्यत्रो चाहिँ गर्ने मान्छेहरूले यसको चाहिँ जो प्रक्रिया हो यो राज्य सत्तासँग जोडिएको प्रक्रियालाई तिमीहरू गर भनेर उहाँले भन्नु पर्यो, उहाँले गर्न भन्नु पर्यो अनि त्यसपछि गएर त्यसको अधिकार प्रत्यार्जन गर्नु पर्यो अनि नै गर्ने हो। मैले अर्काको त्यस्तै गर्दा उहाँको यज्ञको कुरामा त मेरो कुनै विरोधै तर नि यस्तो यज्ञ नेपालमा पहिलोपटक हुँदैछ, कसैलाई अभ्यास छैन, पहिला पनि काहीँ कतै भएको भए यसरी गर्ने भनेर एउटा नजिर हुन्थ्यो, पहिलोपटक गर्दा काहीँ छुट भुल केही गल्ती त हुन्छ त यसमा त तपाईँले साथ समर्थन गर्नु पर्यो। कोही सँगै आएर नजिक आएर कसैले सोधो भने न हामीले साथ दिने हो, नभए त हामीले कहाँ के भन्ने कहाँ के भइराखेको छ होइन। जस्तो गुरु शुक्रमा अस्तमा कतिले चाहिँ तपाईँको नहुने बेलामा पुराण लाउँछन्, त्यस्ता हामीले बोल्ने ठाउँमा बोलेकै छ। सनातन विद्वत परिषद नेपाल भन्ने संस्था छ, उसले बारम्बार चेतावनी दिएको छ, यस्ता कुराहरू त गरेकै छन् होइन। अनि संस्कृत विश्वविद्यालय छ, त्यहाँको धर्मशास्त्र विभागले यस्ता कुराहरू चाहिँ उसले चासो राखेर चाहिँ खोज्छ सोध्छ, त्यहाँबाट चाहिँ कोही मान्छेहरू आयो भने के गर्नुपर्छ भनेर कति लिखित कुराहरू लिएर आउँछन्, कतिले चाहिँ तपाईँको व्यक्तिगत रूपमा सोध्न आउँछन्, उनीहरूले उत्तर त पाएका छन् नि, त्यस्तो नपाएका होइन। अब सुन्नु है, अब यहाँ कुरा के भने जहाँ जुन कुराको उपाय छैन त्यहाँ चाहिँ एउटा समिति धर्मसभा होइन परिषद बसेर त्यसले के गर्छ भनेदेखि निर्णय गर्नुपर्छ। त्यसैले अब सापमोचन यज्ञ सापमोचन कसरी गर्ने भन्ने नि निश्चय छैन नि त। त्यो निश्चयका लागि त कमसेकम हामीले त एउटा चाहिँ विभिन्न विद्वानहरूलाई चाहिँ बोलाउनु पऱ्यो अनि त्यसपछि त्यसको छलफल हुनु पऱ्यो अनि यसरी जाने यसरी गर्ने भन्नु पऱ्यो। त्यो सुरुमा कहाँबाट के गल्ती भएको छ र यहाँ एक थरीले विरोध गरिरहेका छन्, एक थरी विरोधमा छन्, यो मिल्या छैन? विरोध चाहिँ छैन मेरो यहाँ मैले भन्न खोजेँ जस्तो यसको लग्नमै मुहुर्तमै चाहिँ गडबड छ। तपाईँले भनेको प्रक्रियामै सुरुमा गडबड भयो, पूजाआजा राष्ट्र प्रमुखले गर्ने सरकार कर्ता चाहिँ त्यो हुनु पर्थ्यो, तपाईँले त्यहाँ प्रश्न उठाउनु भयो। अब यहाँ प्रश्न मुहुर्तमा पनि उठाएको छ, लग्नमा पनि उठाएको छ, के माघ 19 को त्यो शुक्ल प्रतिपदाको तिथि उपयुक्त छैन? होइन, अब यहाँ गए अब माघ शुक्ल प्रतिपदा भनेको चाहिँ नवरात्रको चाहिँ पक्ष हो होइन। नवरात्र भनेको 4 नवरात्र हुन्छन्, त्यसमध्येको एउटा त्यो पनि हो होइन। चण्डीको जो नियमित पाठ गर्ने कुराहरू भए त्यसका कुराहरू गर्नलाई त्यो केही भएन। अब यस्ता ठुला यज्ञ गर्दा चाहिँ अर्कोसँग जोडिएर अथवा अर्का कसैको अङ्गी अङ्ग भन्छौँ हामीले, कसैको अङ्ग भएर कुनै त्यस्तो हुँदैन होइन। प्रधान देवता एउटा मान्नुपर्छ। त्यो भने के अलिकति प्रश्न पार्नु। प्रधान देवता भनेको शिवशक्ति महायज्ञ गर्ने भने त शिव र शक्ति हाम्रा के भयो भनेदेखि दुईवटा प्रधान देवता भए, एउटा देवता प्रधान हुन्छ अनि एउटा चाहिँ अङ्ग देवता हुन्छ होइन। जस्तो आज घरमा चाहिँ हामीले के गर्छौँ, लघुरुद्री राम्रै भयो भने शिवजी प्रधान हुनुहुन्छ, अझ हामीले चाहिँ ग्रह शान्ति गर्ने भयो भने ग्रह प्रधान हुनुहुन्छ, अनि त्यसपछि गएर विशेष गरेर तुलसीको आरती गर्नु तुलसी राधा दामोदर प्रधान हुन्छ। यस्तो प्रकारको ग्रह मलाई एउटा प्रधान हुन्छ होइन। त्यसका देवता हुन्छन्, त्यसका नक्षत्र हुन्छन्, त्यसका चक्र हुन्छन्, ती सबै कुराहरू चाहिँ हेरेर अनि एउटालाई प्रधान मानिन्छ होइन। त्यसैले अङ्गाङ्गी भाव हुन्छ, अङ्गाङ्गी भनेको एउटा प्रधान अरू चाहिँ अङ्ग हुन्छन्। त्यति अङ्ग भएका देवताहरू कुन अङ्गी भएका कुन भनेर त्यहाँ छुट्याउनु पर्छ। त्यसैले त्यो यज्ञमा हामीले विरोधको कुरो गरेकै होइन, विरोध होइन, यो कुरामा म बोलेको पनि थिइनँ अहिलेसम्म। त कुरा के भने प्रक्रिया र कर्ता निश्चित नभइकन त्यसको यज्ञको टुङ्गो हुँदैन, त्यही मात्रै भन्ने मेरो भनाइ। भनेपछि सुरुमै कर्ता पनि यसको टुङ्गो छैन? होइन, कर्ता त राष्ट्रकै मान्छे हुनुपर्छ, राष्ट्र प्रतिनिधि राष्ट्रकै सामान्य एउटा कुनै व्यक्तिले कर्ता बन्छु भनेर यसको समाधान हुँदैन। राष्ट्रिय काम हो नि त्यो त, राष्ट्रिय काममा त राष्ट्रको प्रमुखै हुनु पर्यो नि कर्ता। ल ठिक छ, त्यो एउटा यहाँनिर प्रक्रिया मिलेन। अब त्यसपछि मुहुर्तमा जाउँ न त, मुहुर्त र साइत चाहिँ कहाँनिर मिलेन? अब साइत चाहिँ कस्तो छ भने गणित गरेर साइत निक्लिन्छ होइन। ज्योतिषीहरूले साइत निकाले, म ठुलो यज्ञ गर्दैछु भनेपछि पहिले त ज्योतिषीलाई बोलाउनु पऱ्यो, मुहुर्त त उनीहरूले दिने हुन्। अनि मुहुर्त दिइसकेपछि धर्मशास्त्रीहरूले त्यसमा चाहिँ त्यो मुहुर्तमा ग्रहहरू कहाँ बसेछन् के छन् त्यो हेरेर अनि अरू पनि त्यसका चाहिँ कतिपय कुराहरू चाहिँ विचार गरेर मात्रै साइत निक्लिन्छ। गणितात् ज्ञायते काल काल तिष्ठन्ति देवता
होइन। गणितद्वारा चाहिँ कालको निर्धारण हुन्छ, साहित्यको कालिद भने यहाँ साहित्यको निर्धारण हुन्छ, काले तिष्ठन्ति देवता, अनि समय शुभ मुहुर्तमा चाहिँ साहित्य हुन्छ। र त्यसैले वरम एकाहुति काले नाकाले लक्ष्य कोटय भनेको छ। एक शुभ साहित्यमा शुभ साहित्य परेका बेला एक आहुति दिएको, होम गरेको पनि एकचोटि होम गरेको पनि त्यो लाखौँ गुणा चाहिँ फल दिने खालको हुन्छ। तर साहित्य मिलेन भने के हुन्छ, त्यसले चाहिँ फेरि त्यसको प्रायश्चित गर्नुपर्ने हुन्छ। त्यसले के गर्छ? त्यो साहित्य नमिलेको बेला अनिष्ट गर्छ। अनिष्ट भन्नाले कस्तो अनिष्ट, अब त्यो त कर्तालाई अनिष्ट गर्छ, अब उसलाई यज्ञाचार्यलाई अनिष्ट गर्छ होइन। त्यसैले त्यो यज्ञाचार्यले पनि त्यो कुरा हेरेको हुनुपर्छ, जानिया हुनुपर्छ होइन। त्यसैले गर्दाखेरि त्यो यदि साहित्य मिल्यो भने त त्यसले राम्रो गरे नि त। जस्तै यस्तै कुराको अनिष्टताको कुरा गर्नेमा सामाजिक सञ्जालमा प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जगमान गुरुङले यो कुरा औल्याउनु भएको थियो। उहाँले के भन्नुभएको छ भनेपछि अनिष्ट भएका, साहित्य बिग्रेर अनिष्ट भएका कुराहरू, मुरत बिग्रेर अनिष्ट भएका कुराहरूमा उहाँले 2-4वटा कुरा उदाहरण दिनुभएको छ। जस्तै पशुपतिमा राजा महेन्द्रले यज्ञ गर्न खोज्दा त्यति बेलाका पण्डित पद्मराज भट्टराई होला सायद, पद्मप्रसाद भट्टराई, पद्मप्रसाद भट्टराईले त्यो राजपरिवारमा जुठो परेको बेला केही फरक पर्दैन, राजाहरूलाई जुठो लाग्दैन भनेर यज्ञ गराइदिनु भयो र उहाँले सङ्कल्प राजा महेन्द्रले गर्ने, उहाँले पर्दा पर्दै उहाँ ढल्नुभयो, पक्षघात भएर बित्नुभयो भनेर उल्लेख गर्नुभएको छ। त्यसै गरी नारायण दत्त श्रीमालीले भारतका चाहिँ ज्योतिष तान्त्रिक तन्त्र बिग्रेर उहाँ अकालमै बित्नुभयो। उहाँले प्रधानमन्त्रीको तिमी प्रधानमन्त्री हुन्छौ भनेर भारतमा जसले भविष्यवाणी गर्नुभएको थियो ऊ प्रधानमन्त्री नबनेपछि तन्त्रमा लाग्नुभयो, तन्त्र साधना बिग्रियो, अकालमै बित्नुभयो। उहाँका चेलाहरूले यहाँ आएर छिन्नमस्ताको आराधना गरे, त्यसमा रानी ऐश्वर्यले चाहिँ नि लगानी गर्नुभयो, पैसा खर्च गर्नुभयो, त्यसपछि दरबार हत्याकाण्ड भयो, उहाँले लेखेको कुरा है। अनि राजा ज्ञानेन्द्रले चाहिँ वीरेन्द्रको वंशविनाश भएपछि उनीहरूको वायुलाई अन्त्य गर्नलाई नागार्जुनमा खोर्सानीको होम गर्नुभयो कालीबाबालाई ल्याएर कामक्षबाट। त्यसपछि तिनै कालीबाबाले चाहिँ रुद्राक्षको होम गर्नुपर्छ भनेपछि खोटाङको हलेसीमा गएर रुद्राक्ष होम गर्नुभयो। रुद्रको आँखा हो रुद्राक्ष भने त प्रलयकालमा खुल्ने तेस्रो आँखा। त्यसपछि चाहिँ नेपालमा अनिष्ट भएर गणतन्त्र आयो भनेर उहाँले उल्लेख गर्नुभएको छ। के साँच्चीकै मुरत र लगन बिग्रियो भने यस्तै घटना हुनसक्छ, दुर्घटना हुनसक्छ? ती सत्य हुन्? कस्तो छ भने अब त्यहाँ हामीले जे काम गर्छौँ त्यसमा हवन त हुन्छ नि। हवन हुँदाखेरि, होम गर्दाखेरि चाहिँ शुभ ग्रहका मुखमा होमको प्रथम आहुति पर्नुपर्छ होइन। त्यो शुभ ग्रहको त्यसमा पर्यो भनेदेखि त्यसले शुभ फल दिन्छ। यदि त्यो शुभमा परेन, अशुभ ग्रहमा चाहिँ पर्यो भनेदेखि होइन, त्यस्ता चाहिँ क्रूर ग्रहहरूका मुखमा पर्यो भने के हुन्छ, त्यसले फेरि हामीलाई त्यसमा अनिष्ट फल हुन्छ। त्यसकाल तत्काल जानकार हुने बित्तिकै त्यसको फेरि प्रायश्चित गर्नुपर्छ। फेरि त्यसको विधि छ होइन। मूर्धचिन्ता भन्ने एउटा ग्रन्थ छ, त्यो शुभाशुभ प्रकरण छ। त्यो शुभाशुभ प्रकरणमा चाहिँ त्यहाँ 35औँ श्लोक र 36औँ श्लोकमा त्यहाँ 2टा श्लोक छन् होइन। एउटा सैकातिर 12 कृताप्ता भन्ने छ, अर्को त्रिवे भन्ने एउटा श्लोक छ। त्यसले के भन्छ भने एउटाले अग्नि जुर्ने कुरा गर्छ, एउटाले शुभ ग्रहको मुखमा पर्यो कि परेन त प्रथम आहुति भन्दाखेरि साहित्य हेर्दाखेरि यी कुराहरू पनि विचार गर्नुपर्छ। भनेपछि माघ 19 को जो दैवज्ञले हेर्नु भएको छ साहित्य, त्यो माघ 19 को बुधबारको साहित्यको बारेमा निकै प्रश्न उठ्या छ। के भन्नुहुन्छ तपाईँ? कस्तो छ त्यो दिन? के साँच्चै माघ 19 को जुन साहित्य छ नि, यो यज्ञ गर्ने त माघ 19 देखि शुभारम्भ छ। तपाईँले भने जस्तो नवरात्रको प्रारम्भ भने त्यही दिन छ। त्यो दिन बुधबार पर्यो, अग्नि चाहिँ पातलमा हुन्छन् भन्ने कुरा भयो। त्यो दिन चाहिँ नि महादेव मसानमा बस्छन् भन्ने कुरा भयो, मृत्युको काल छ भनेर कुरा भयो। यता चाहिँ अग्नि पातलमा हुँदा प्राणनाश हुने कुरा भयो। अनि त्यो दिन चाहिँ त्यही दिन छ ठ्याक्कै यज्ञ सुरु। त्यसले के हुन्छ? त्यसले के होइन, त्यो चाहिँ यस्तो होला, जसले साहित्य हेर्नु भयो होला। किनभने ठुला यज्ञ गर्ने मान्छेहरूले 3 महिना अघिदेखि सजग हुनुपर्छ। यज्ञको आचार्य हुनु भनेको सामान्य कुरा हुँदैन। त्यसैले त्यसका चाहिँ प्रक्रिया सबै मण्डप बनाउनुदेखि लिएर, त्यसैले त्यसको साहित्य मलाई जहाँसम्म लाग्छ साहित्य राम्रै हेर्नु भयो होला, मेरो बुझाइ है। किनभने अब कोही न कोही त्यसको आचार्य होला होइन, आचार्य होला। त आचार्यले त्यत्तिकै स्वतः रूपमा चाहिँ म यज्ञ गराउँछु भनेर रहरले मात्रै हुँदैन हेर्नुहोस्।
त्यसको लागि त 3 महिना 4 महिना 6 महिना खट्नुपर्छ। त त्यो खट्दाखेरि यस्ता ठुला एक काम गर्दाखेरि नयाँ काम गर्दाखेरि त्यसैले त्यसको चाहिँ एउटा परिषद सभा बोलाएर अनि त्यसको चाहिँ गरेर त्यसपछि विभिन्न प्रकारका विद्वान राखेर त्यसको निर्णय गरिया हुनुपर्छ। त्यसै यज्ञ हुँदैन। त्यसैले मलाई जुन तपाईँले भन्नुभयो प्रतिपदा भनेकाले त्यो अग्नि जुर्दैन, त्यो ठिक त्यो कुरा हो। त्यसैले हवनको प्रारम्भ हुने भएन हैन। अनि त्यसपछि आहुति चाहिँ कुन देवताको मुखमा पर्छ त्यो कुरा पनि ख्याल गर्नु पर्यो। अनि पूर्वाङ्गको साइत हुन्छ हेर्नुहोस्, विवाह व्रतबन्ध यज्ञ वास्तु गर्दाखेरि हामी पूर्वाङ्ग गर्छौँ, नान्नीमुखी जसलाई भन्छौँ। त्यो नान्नीमुखीको पनि एउटा चाहिँ साइत हुन्छ। त्यो साइत हुँदाखेरि साइतमा हामीले चाहिँ सङ्कल्प गरिन्छ, दियो बालिन्छ, अनि त्यो चाहिँ सबै कुराहरू जुरेको हुनुपर्छ। अनि त्यसबाट गर्न सुरु गर्दाखेरि अनि त्यो यज्ञ गर्ने मान्छेले यति कुराहरू विचार नगरिकन स्वतः थपक्कै सुरु गरे चाहिँ हुँदैन। अब अपवादमा नजानेर अथवा नजान्ने मान्छे परो यज्ञको आचार्य कोही भन्नेदेखि त्यो रहरले अहिले त के छ भने त्यो प्रसिद्धि कमाउनका लागि पनि नाम कमाउनका लागि मान्छेहरू धेरैले यज्ञ पनि गर्ने, म पण्डित पनि हो भन्ने, पुराण पनि भन्ने यस्तो छ। तर वस्तु त त्यहाँ चाहिँ त्यो कुराहरू टुटेका हुन्छन्। त्यस्तो केही त्रुटिपरक आचार्यहरू रहेछन् भने यस्ता कमी कमजोरीहरू हुन्छन्। तर सामान्य पनि जान्ने मान्छेले चाहिँ गरिया मान्छेले ती कुराहरूलाई छलेर विचार गरेर आफूले नजानेर ज्योतिषीलाई बोलाएर त्यो गरेर मात्र। आचार्य बाबुराम रिजालले मसँग कुरा गर्दाखेरि यो दैवज्ञ म हुँ, यसको साइत हेर्ने, त्यो दिन चण्डी पाठ मात्रै हुन्छ, चण्डीको पाठ गर्नलाई कुनै लगन साइत जुराउनु पर्दैन, त्यो दिन नवरात्र सुरु छ, हामी चाहिँ भगवती देवीको पूजा गर्ने हो, त्यो दिन भगवतीको पूजा गर्नलाई साइत लगनको जरुरी पर्दैन भनेर भन्नुभएको छ। भनेको बाबुराम रिजाल त्यसको आचार्य हुनुहुन्छ। पण्डित बाबुराम रिजाल त्यसको आचार्य हुनुहुन्छ। हो, उहाँले त अब यज्ञहरू गराउने पनि गरे हो। तर अब यो कुरा चाहिँ अब उहाँलाई नै बढी थाहा हुन पर्यो। त्यसैले मलाई जहाँसम्म लाग्छ, मैले अब यो त पात्र हेरेर छुट्याएको छैन, खुट्याएको छैन, मलाई त थाहा भएन। तर उहाँले यी कुराहरूलाई विचार गरेरै गर्नुभयो होला। त्यो चण्डी मात्रै पाठ गर्ने मात्र त्यस दिन पूर्वाङ्ग होइन होला मेरो बुझाइमा। अब किनभने त्यहाँ नजुक्ने दिन पूर्वाङ्ग किन गर्नु होला र, होइन? त्यसैले उहाँका अरू कोही पनि सहयोगी पनि होलान्। किनभने त्यहाँ त कमसेकम यज्ञ गर्दाखेरि र अनि मठ मन्दिरमा के हुन्छ भन्नुहुन्छ भने तपाईँको एकजना ज्योतिषीको न्यूनतम है, नत्र चाहिँ एकजना करपात्री स्वामीजी महाराज हुनुहुन्थ्यो, उहाँसँग ज्योतिषी पण्डितहरू अनि तपाईँको धर्मशास्त्रीहरू अनिवार्य हुन्थे आफ्नो साथमा। र उहाँले कहिल्यै पनि आफूले उत्तर दिनुहुन्न थियो, किताबमा लेखेको कुराहरू हेर्न लाउनुहुन्थ्यो अनि मात्रै गर्नुहुन्छ। यसै गरी यज्ञ ठुला यज्ञ गर्दाखेरि कमसेकम पनि 5 जना 10 जना ठुला भने अब कति हो यज्ञको चाहिँ होइन, माप अनुसारले 5 जनासम्म पनि एउटा चाहिँ त्यो विधि विज्ञ मान्छेहरूलाई चाहिँ ज्योतिषका, धर्मशास्त्रका अनि त्यो कर्ताका पनि कोही आप्त मान्छेहरू राखेर अनि यसको निर्णय यसरी हुन्छ भनेर गर्नुहुन्थ्यो। त्यस्तो गरिया हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ, जुन तपाईँले नाम जसको भन्नुभयो आचार्य भनेर बाबुराम रिजाल भन्नुभयो, उहाँले पनि कमसेकम यी कुराहरू गरिया हुनुपर्छ। त्यतिकै हचुवाका भरमा त त्यसरी यज्ञ त हुँदैन। त्यसैले उहाँले ज्योतिषीहरूको सहायता लिया हुनुपर्छ, धर्मशास्त्रीहरूको सहायता लिएको हुनुपर्छ, अनि त्यसपछि मीमांसक शास्त्र हुनुपर्छ यज्ञमा, अनि वैदिक हुनुपर्छ, अनि मात्रै यज्ञ सम्पन्न हुन्छन्। त्यसका लागि ती कुराहरू नगरिकन त्यस्तो अपवादमा भएको रहेछ भने त्यो कुरा गलतै हो। जस्तो यसको आयोजक तारा कुँवर हुनुहुन्छ, हजुर, उहाँले भन्नुभएको छ म देशको मुक्ति हुन्छ, देशका जनताले सुख पाउँछन्, ती भड्किएका आत्माहरूको भूकम्पमा मरेका, कोरोनाले मरेका 17,000 मान्छेको त्यो अकालमा मरेका मान्छेहरूको मुक्ति हुन्छ भने मैले त्यो 10-11 दिन मात्रै होइन, म 18 वर्षसम्म नारायण हिटीमा यज्ञ लाउन तयार छु। म त्यस्तो कुनै पैसावाल मान्छे पनि होइन, म त्यस्तो कुनै पैसा अकुत तरिकाले कमाएको मान्छे पनि होइन। तर देश र जनताका लागि म जम्मा 6 क्लास पढेको मान्छेले यत्रो सोचाइ ल्याएर गरेको छु भने सम्पूर्ण नेपालीले साथ दिनु पर्यो, विरोध गर्न भएन भनेर प्रश्न उठाउनु भएको छ। राम्रो, एकदम सही पनि छ। म त्यसरी चाहिँ चिन्दिनँ। तर जे होस्, उहाँ चाहिँ त्यो एउटा असल मान्छे हुँदो रहेछ, जसले देशका लागि यत्रो चिन्तन गर्नुभयो। हामी प्रत्येकले चिन्तन गर्ने कुरा, अब त्यसका लागि सबै कुराहरू मिलाएर होइन, ठिक छ त। त्यत्रो कमसेकम 18 वर्ष गल्प गर्ने मान्छेले के बिग्रिया छ र अहिले पनि यसलाई चाहिँ अलिकति राम्रो दिन हेरेर अनि धर्मशास्त्री ज्योतिषहरूको सहायता लिएर नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति छ त्यसमा गएर अनि उहाँले चाहिँ यस्तो यज्ञ गर्न खोज्यो। त्यसका लागि साहित्य हामीलाई चाहियो, दिनुहोस् भनेर चाहिँ भनेपछि राष्ट्रले माग्ने साहित्य माग्ने ठाउँ त्यही हो। अहिले चाहिँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समिति पनि परिवर्तन भएको छ। त्यसले के गर्छ भन्नुहुन्छ भने एउटा चाहिँ जसले राष्ट्रलाई नै दिने साहित्य सबै दसैँ तिहारको टिकाहरू अहिले हामीले त्यो व्यक्तिले त्यहाँ होइन, उसले राष्ट्र प्रमुख उसलाई दिएर संस्कृति मन्त्रालयले दिएर गर्छ भने उहाँले पनि त्यति कुरा अलिकति मिहिनेत गर्नुभयो भने त त्यत्रो राष्ट्रको चिन्तन गर्ने मान्छे त मान्छेका लागि एउटा साहित्यको के समस्या हो र? शुभकामना दिनुपर्छ। यत्रो चिन्ता गर्नु भएको छ, कसैले नगरे चिन्ता गरे हो। एकदम हो, एकदम हो।
म त एकदम धन्यवाद दिन्छु। एउटा व्यक्तिले हो। उहाँ त व्यवस्थापक हो, साइतसँग पनि उहाँलाई थाहा छैन, मुरत उहाँलाई थाहा छैन, उहाँ त व्यवस्थापन गरिदिने हो। त्यो त तपाईँहरूले हो नि त साइत र मुरतको चाहिँ सबै। अब यो चाहिँ यहाँले मलाई भनिरहनु बारम्बार, यो एकदम म धन्यवाद दिन्छु त्यसका लागि यहाँलाई। तर अब के भने मैले जानेको कुरा मेरो धर्मशास्त्रको विषय, त्यो धर्मशास्त्रको क्षेत्रमा परेका कुराहरू भए एक्लै होइन, त्यसमा नि विचार गर्नुपर्छ। यो सती श्रापको जुन कुरा छ, यो कुरा चाहिँ अहिले हाम्रो शास्त्रमा त्यो नभेटिएको र हामीले अब एउटा समितिद्वारा चाहिँ कसरी गर्नुपर्छ भनेर मात्रै मैले पनि निर्णय दिन सक्छु, अथवा अरू पनि मान्छेले पनि त्यसरी मात्रै दिन सक्छन्। एक्लै यो इन्डिभिजुअल दिन सक्ने कुरा होइन। यो गरिरहने कुरा र शास्त्रमा अब तत्काल अहिलेसम्म नभेटिएको कुराहरू त एउटा समितिले नि निर्णय दिन्छ, त्यसै व्यक्तिले दिएर कहाँ हुन्छ र? भनेपछि अब व्यक्तिगत रूपमा समितिले त गरेको छैन, यहाँ व्यक्तिगत रूपमा उहाँहरू अगाडि बढ्नुभयो। अब के हुन्छ त 19 गते यज्ञ गर्नुभयो होइन? अब 19 गतेको यज्ञको प्रकृति कस्तो सबै त मलाई अब थाहा भएन, तर पनि यस्ता ठुला कुरा गर्दा, ठुला काम गर्दाखेरि हामीले अब कसरी यो यज्ञमा चाहिँ जाने, यज्ञ गर्ने त भन्दाखेरि हामीले के विचार गर्नु पऱ्यो, एउटा साइज चाहिँदो रहेछ भन्ने कुरा पहिलो थाहा हुनु पऱ्यो होइन। सायद उहाँ कुँवरजीलाई पनि अब यो कुरा थाहा भएको नभएको मलाई त राम्रो थाहा भएन होइन। अब उहाँले एउटा उत्साह आयो, गरौँ भन्ने लाग्यो राष्ट्रका लागि, त्यो एउटा जो ऊर्जा उहाँसँग छ, त्यो ऊर्जालाई त व्यवस्थापन गरेर राम्रोतिर लानु पऱ्यो नि हामीले त, होइन र? त्यस कारण पञ्चनिर्णय समितिमा कमसेकम न्यूनतम पनि अर्को सनातन विद्युत परिषद छ, त्योसँग पनि सोध्न पाइयो, राष्ट्रिय धर्मसभा नेपाल छ, त्योसँग पनि सोध्न पाइयो होइन। नेपाल संस्कृत विश्वविद्यालय छ, त्यसैका लागि खडा भएको, त्यो कमसेकम हाम्रा विभागमा आएर भन्नुभयो भने पनि हामीले अब चिन्तन गरेर गर्नु पऱ्यो। यस्तो गरेर चाहिँ यसलाई व्यवस्थापन गरेर चाहिँ व्यवस्थापकले यसरी व्यवस्थापन गरेर अगाडि बढ्नु पऱ्यो। त्यस गर्दाखेरि राष्ट्रको पनि कल्याण छ, उहाँको पनि कल्याण छ। तर एक्लैले कसैले भनेका भरमा यज्ञ चाहिँ यो यज्ञ चाहिँ सम्पन्न गर्ने सायदका मात्रै कुरा होइन, त्यहाँ गर्नुपर्ने प्रक्रियाका बारेमा पनि जान्नु पऱ्यो नि त। के गर्ने हो त? शाप विमोचनका लागि गर्ने के हो? चण्डी पाठ गरेर, तपाईँको चाहिँ रुद्री पाठ गरेर अथवा चाहिँ यस्ता कुराले मात्रै त हुँदैन। पहिले त ती जुन भड्किएका जीवहरू छन् तिनीहरूलाई चाहिँ पहिले चाहिँ व्यवस्थापन गर्नु पऱ्यो। अनि बल्ल उनीहरूको 1 वर्षपछिको जो काल हुन्छ, अन्तराल हुन्छ, अनि त्यसपछि तिनीहरूलाई फेरि हामीले अगाडि अनि तिनीहरूका लागि मुक्तिका लागि गर्ने कुराहरू भए होइन। पहिले त उनीहरूलाई त उनीहरूको आत्मा अहिले भड्किराखेको छ, त्यो भड्किएको आत्मालाई पहिले टुङ्गामा ल्याउनु पऱ्यो, अनि टुङ्गामा ल्याएपछि बल्ल उनीहरूको उद्धारको कुरा सोच्नु पऱ्यो। अब नि जस्तो नारायण हिट्टी सङ्ग्रहालय रोज्नु भएको छ, त्यसले केही अर्थ राख्छ? जस्तो यो त जगमान गुरुङले सतीको श्राप परेको त हनुमान ढोका हो, जहाँ चाहिँ भीममल्ललाई काटिया थियो, त्यहाँ गर्नुपर्छ भनेर पनि प्रश्न उठाउनु भएको छ। ठाउँले पनि केही त्यस्तो फरक पार्छ? होइन, ठाउँ त शुद्ध ठाउँ हुनु पऱ्यो होइन। त्यसका त अब ठाउँका त जस्तो सतीले श्राप दिएको र काजी भीममल्ल काटिएको त हनुमान ढोकामा हो नि त। ठिक छ, अब त्यही गर्नुपर्ने होला नि त्यो सतीको श्राप मुक्तिको लागि। हामीले वर्ष दिनसम्म काजक्रिया गरिसकेपछि सामान्य मान्छेको पनि है, कोही मान्छे दुर्घटनामा परेर मरेका हुन्छन् नि त होइन, बाटामा हुन्छन् भनेदेखि त्यो बाटैमा नमिले पनि बाटाको समीप पारेर चाहिँ हामीले यज्ञहरू गर्ने गर्छौँ। यो सामान्य कुरा है। जस्तो कसैको घरैमा प्राण जान्छ, कसैको हस्पिटलमा जान्छ, हस्पिटलमा सम्भव हुँदैन, अनि त्यसपछि गएर चाहिँ तपाईँको बाटामा दुर्घटना भएको हुन्छ। एकजना उसको चाहिँ यहाँ नेपालगञ्जदेखि र यो उसको लमैको बिचमा चाहिँ एक्सिडेन्ट भएर बित्नुभयो एकजना भण्डारी थरको, धेरै वर्ष पहिलेको म दाङ बस्दैको कुरा हो। र त्यहाँ बित्नुभयो र उहाँको चाहिँ राप्रपाको साथमा नेता पनि हुन्थ्यो, अनि उहाँको चाहिँ त्यहीँ गएर चाहिँ मतलब त्यसरी पाठ गर्दै 1 वर्षपछि त्यो बिचमा होइन हेर्नुहोस्, जब उसको जीवात्मा भोक्तृत्व क्षमता नै बनेको छैन। भोक्तृत्व क्षमता भनेको उसले हामीले दिएको कुरा खाने, उसका छोरा जातिले दिएको पिण्ड पानी पाउने नै शरीर बनिया छैन भनेदेखि त भएन। त्यो 1 वर्षपछि अनि उसलाई चाहिँ हामीले यस्ता यज्ञद्वारा चाहिँ अझ राम्रो गति मुक्ति, अक्षय तृप्ति त्यस्ताका लागि हामीले गर्न सक्छौँ। त्यसैले त्यो जुन ठाउँ भयो, त्यो दरबारमा त्यो रोल्नु भयो ठाउँको, त्यो अब जहाँ यहाँले भन्नुभयो मैले त देखाएको छैन, ठाउँको विशालता पनि चाहियो यज्ञ गर्ने मान्छेपछि, त्यो अनुकूल प्रतिकूल के छ, अनि शुद्ध अशुद्धि पनि हेर्न पऱ्यो। यी कुराहरूले मात्रै यो सबै कुरा निर्धारण गर्छ। अब नि जस्तो तपाईँ त धर्माचार्य पर्नुभयो, धर्माचार्यको हिसाबले चाहिँ अहिलेसम्म म तपाईँलाई एउटा चाहिँ नि प्राध्यापक डाक्टर विद्वतको हिसाबले वाल्मिकी क्याम्पसको धर्मशास्त्र विभागको शिक्षाध्यक्षको हिसाबले मात्र मैले सोधिरहेको थिएँ। अब धर्माचार्यको हिसाबले चाहिँ यो यज्ञ मैले जुन भनिरहेको छु सती श्राप मुक्तिको लागि शिवशक्ति मागे, यसलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ, कसरी के भन्छ धर्माचार्यले धर्मशास्त्र? अब यहाँ 3टा कुरा जोडिए, एउटा त सती श्रापको कुरा जोडियो, अर्को भड्किएका जुन जीवहरू छन् तिनीहरूको व्यवस्थापनको कुरा जोडियो, अर्को शिवशक्तिको यज्ञको कुरा जोडियो। यज्ञ त पछि हो होइन, हो 3टा कुरा जोडिए। त्यो सती श्रापको कुरा छ, के छ त्यो कुरालाई टुङ्गो लाउनु पर्यो। साँच्चै हो भन्ने कुरो राष्ट्रले अहिलेसम्म त अब इतिहासविददेखि लिएर सबैलाई टुङ्गो लाएर राष्ट्रले त्यो कुरालाई टुङ्गो लाएर यो भएकै हो, यो गर्नै पर्छ भनेपछि बल्ल गर्ने कुरा हो 1।
नम्बर 2 मा जति पनि अरू यहाँले भन्नुभयो भड्केका आत्माहरू भन्नुभयो तिनीहरूको लागि काजक्रिया भएको नभएको विचार गर्नु पर्यो अथवा त्यसका श्राद्धका अन्य प्रक्रियाहरू औषधि कृत्यका प्रक्रियाहरू के हुन् त्यो बुझ्नु पर्यो 2 त्यसपछि मात्रै त्यो भएर उनीहरूको 1 वर्षको समय भइसकेपछि भड्केकालाई नै चाहियो अरू त आफ्नो जो पितृ लोकमा गए ती पितृको त उद्धार हामीले गर्नै परेन स्वतः पितृ भइहाले र त्यो भड्केकालाई व्यवस्थापन गरिसकेपछि मात्रै अनि हामीले के गर्नु पर्यो भनेदेखि अनि यस्ता यज्ञ आदि गरेर उनीहरूलाई अझ अक्षय तृप्ति गतिमुक्ति होइन पितृको आशीर्वाद पिता ददाति सत्पुत्रान् गोधनानि पितामह भनेको छ पिताले चाहिँ मतलब तपाईँको धन सम्पत्तिहरू चाहिँ दिने होइन सत् सन्तानहरू दिने हजुरबाले चाहिँ तपाईँको धन सम्पत्ति दिने अनि त्योभन्दा माथिका हजुरबाले चाहिँ तपाईँको अरूका लागि दिनुपर्ने गरी प्रशस्त धन सम्पत्ति दिने त्यस्ता आशीर्वाद हुन्छन् त्यो हुनका लागि त पितृ शब्द त्यहाँ प्रयोग छ त्यसैले पितृ हुनका लागि भड्केका आत्माहरू जुन हो जीवहरू हुन् तिनीहरूलाई त हामीले समय दिनैपर्छ 1 वर्षको र काजक्रिया हुनु पर्यो अनि 1 वर्ष समय दिनु पर्यो अनि मात्रै गतिमुक्त हुन्छ त्यसैले मात्रै यज्ञले ती कुराहरूलाई पूर्ति गर्दै जान्छ यिनी कुराहरू खास अब अन्तिममा नि जस्तो यो यज्ञ गर्न कम्मर कसेर तम्सिएर अगाडि आउनु भएको व्यवस्थापक उहाँमा एकदमै भित्रैदेखि ऊर्जा भरिएको छ त्यसको चाहिँ दैवज्ञले पनि त्यसको प्रक्रिया अगाडि बढाउनु भएको छ बाबुराम रिजालले उहाँहरू एकदमै अग्रसर भएर अगाडि बढिसक्नुभयो ठिक छ अब अनेक किसिमका आवाजहरू तपाईँहरूले यसरी चाहिँ सरसल्लाह अहिले दिनुभयो अब समय घर्किसकेको छ आज यति 13 गते भइसक्यो अब 19 गते आइसक्यो अब यसको के गर्ने त यसको समाधानको लागि के सुझाव दिन चाहनुहुन्छ आयोजकलाई यो पर्खेर बसेका आम नेपाली देशवासी जनतालाई अनि ती दैवज्ञलाई के भन्न चाहनुहुन्छ हजुर अब मैले दिने सल्लाह चाहिँ के भने अहिले जुन आयोजना गर्नुभएको छ यो के अरे यो श्रापको कुरा र यो भड्केका आत्माको कुरा नजोडौँ जुन यज्ञ भनेर भन्नुभएको छ उहाँहरूले यज्ञ गर्ने शुभ दिन हेरेर त्यो गरेर त्यसलाई कमसेकम यज्ञको पाटो अब एकपालि रहर गरियो अथवा चाहिँ यसमा उत्साह आयो त्यसलाई हामीले त्यसरी व्यवस्थापन गरौँ यसका लागि के गर्नुपर्छ सत्यको कुरा टुङ्गो लाउँ अनि यसको साप विमोचनको कुरा टुङ्गो लाउँ भड्केका आत्माहरूको कुराको कति चाहिँ हामीले काजक्रिया गरिदिनु पर्ने रहेछ त्यो कुराहरू टुङ्गो लाउँ यी 3टा काम गरिसकेपछि मात्रै अनि हामीले चाहिँ फेरि अरू बृहत कार्यक्रमद्वारा चाहिँ फेरि उनीहरूलाई गतिमुक्ति गरौँ अहिले जुन यज्ञ मात्रै गरौँ अहिले यज्ञ मात्रै गर्दाखेरि हुन्छ त्यो यज्ञले यी 3टा काम हुँदैनन् सत्य श्रापको कुरा पनि हुँदैन अनि भड्केका आत्माको पनि हुँदैन जो मान्छेहरू मऱ्यो अरे इत्यादि भनियो जुन भनियो यी कुराहरू पनि हुँदैन यिनीहरूको पहिले पत्ता लाएर त्यो श्राप पर्या हो कि होइन इतिहासविधिहरूबाट पत्ता लगाउने अनि त्यसपछि गएर कसरी यो चाहिँ सतीले दिएको श्रापको मोचन कसरी हुन्छ त्यसको कुरा पत्ता लगाउने ज्योतिष धर्मशास्त्रीबाट अनि तेस्रो कुरा चाहिँ यी सबै अरू पनि त्यस्ता आत्माहरूको चाहिँ टुङ्गो कसरी लाग्छ एउटा सभा समिति बनाउने त्यो समितिद्वारा मार्फत चाहिँ अनि यसरी गर्नुपर्छ भनेर एउटा टुङ्गोमा पुगेर अनि पञ्चायत समिति भने उसले एउटा व्यवस्थापन गरिदिन्छ मान्छेहरू बोलाउन सक्छ सरकार त त्यो संलग्न हुनै पर्यो अनि त्यसपछि उसले बाटो दिन्छ त्यो बाटो अनुसार गर्ने मुहुर्त पनि आयो अनि त्यसको कार्यविधि पनि आयो निर्देश पनि आयो अनि त्यसपछि मात्रै यज्ञ चाहिँ गर्न सकिन्छ त्यो यज्ञ अनि त्यसपछि मात्रै तिनीहरूको हुन्छ यज्ञको फल पाइन्छ अनि यतातिर अहिले जो यज्ञ भनिरहनु भएको छ अहिले त्यो यज्ञ चाहिँ यो सामान्य अब राष्ट्र शान्ति के भन्नुपर्छ त्यसले चाहिँ शुभ दिन हेरेर त्यो यज्ञ चाहिँ गर्ने त्यसमा चाहिँ उहाँको जुन कर्ता हुनुहुन्छ आयोजक हुनुहुन्छ उहाँको उत्साहलाई मार्ने होइन यो यसले के गर्यो भने अझ राम्रो विषय खोज्नेतिर चाहिँ हामी लाग्नुपर्छ भन्ने यिनी कुराहरू म सल्लाह दिन चाहन्छु र जसले आयोजना गर्नुभयो उहाँलाई म फेरि पनि धेरै प्रशंसा धेरै राम्रो काम गर्नुभएको छ राष्ट्रका लागि चिन्तन गर्ने मान्छे यस्ता 50 जना भयो भने त हाम्रो नेपाल अर्कै हुन्छ यिनी कुराहरू चाहिँ म उहाँलाई फेरि पनि भन्दै बिदा हुन्छु समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण आफ्ना भनाइहरू राखिदिनु भयो समय र संवादका लागि डाक्टर हार्दिक धन्यवाद हजुर धन्यवाद नमस्कार हस्